चिरपट दाउरोले टाउकोमा हानेर भतिजले गरे आफ्नै काकीको हत्या। नर्स भया जिन्नु हुनु थियो त्यो भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्। यस्तो गरेर मारौँ हेर्नुहोस्, हिजो यस्तो दसैँ आउने बेला त्यस्तो घटना गरेर मारो। रङ लाउँदै थियो बुढी बुढीमाले, हो बुहारीले भने दाल छैन आऊ जानुहोस्, दाल छैन तर रङ पनि लिएर आउनु। मैले पनि भने रङ पनि सकियो, जात भरि भयो दोकान गएर त्यो बिचरा गएर कुरेर बसेर रहेछ, त्यसो गरेर हानेर मारो। यत्रो लामो दाउरो लिएर यहाँ दिदासिम यस्तो दाउरो लिएर यस्तो फन्काएर यस्तो गरिरहेको थियो, कतिर यस्तो गर्ने कतिर यस्तो गर्ने गरिरहेको थिएँ। दर्शकवृन्द, हिन्दूहरूको महान चाड बडा दसैँ भित्रिएसँगै यति बेला सबैको घरमा खुसियाली छाएको छ। यति बेला देश विदेशबाट थुप्रै दाजुभाइ दिदीबहिनीहरू दसैँ मनाउन भन्दै सबै आआफ्नो घर फर्किरहनु भएको छ। परिवारका सबै सदस्यहरू जम्मा हुने, घर लिपपोत गर्ने, अझ बढी रमाइलो त गाउँघर नै देखिन्छ। हो, यस्तै रमाइलो थियो गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबी चौरका 61 वर्षीय कबीर सिंह बिकको घरमा। रङ ल्याउन जाने दसैँ भन्ने रङ ल्याउने गर्ने सल्लाह त थियो नि, त्यो के आर त्यो सपना सबै चकनाचुर भयो। चकनाचुर भयो, दसैँ आएको बेला यस्तो हत्या गर हो मार हो। हामीलाई त्योभन्दा कति पिर पऱ्यो होला, हेर्नुहोस् कति के भयो होला। मेरो मेरै उस मन छ, रातभरि पनि हामी सुतिएन। धेरै वर्षदेखि विदेश बसेका कबीर सिंह यसपालि श्रीमतीसँगै दसैँ मनाउँछु भन्दै 4 महिना अगाडि नेपाल आएका थिए। घरमा दसैँको चहल पहल बढ्दो थियो। कबीर सिंहले बिहानैदेखि घरमा पेन्ट अर्थात् रङ लगाउँदै थिए। त्यतिकैमा रङ सकियो र साँझ करिब 4-5 बजेको समयमा रङ किन्न भन्दै श्रीमती 60 वर्षीय पार्वती बिक नजिकैको पसल जान्छिन्। पार्वतीको परिवार र स्थानीयहरूको भनाइअनुसार उनी पसलबाट फर्किने क्रममा उनकै भतिज पर्ने 25 वर्षीय प्रकाश बिकले चिरपट दाहुरोले टाउकोमा हान्छन् र पार्वती गम्भीर घाइते हुन्छन्। अनि यहाँनिर आउँदा यहीँनिर प्लास्टिक, आलुको प्लास्टिक अनि रङ अनि दालहरू यहाँ यत्रोतत्र यहाँ रहेछ। अनि एकजना बहिनी, त्यो जुन मृतक बहिनी हो, त्यहाँनिर ट्याङ्कीको आडमा सुतिरहेको थिएँ। अनि सुतेर पछौरा यसरी ठ्याक्क माथिसम्म पछाडि रहेछ। मैले हुनसक्छ 10 को नजिक मधेर सजेर खाएको कोही हुनसक्छ भने, अनि तत्कालै त्यही नजिक गएपछि एकजना मान्छे पल्टिरहेको छ, को हो मैले चिनिनँ भने चाहिँ त्यहाँ काम गर्ने भाइहरू थियो, उनीहरूले खै हामीले चिनेन भने तत्काल त्यो घरमा गएँ। अनि यहाँ मान्छे यसरी पल्टिरहेको छ के होला भनेको, त्यहाँ तत्कालै आइयो। अनि तुरुन्तै उस परिचय भयो, यो मान्छे हो। अनि यो मान्छे त त्यसरी त यो मान्छे त अर्को त माथि जाँदै थियो, तपाईँले बाटोमा भेटेको थिएँ उसलाई, कहाँ जाने भन्दा माथितिर जाने भन्दै थियो। माथि एकजना लेडिज चाहिँ पल्टिरहनु भएको छ भनेर, अनि फेरि हेल्प हेल्प भन्नुभएको थियो। अनि म चाहिँ डाइरेक्ट आएर हेर्दाखेरि चाहिँ टाउकोमा एकदमै गहिरो चोट लागिरहेको थियो। अनि एउटा आफ्नो गाउँको नाताले र एउटा आफ्नो हुन्छ नि मानवीय नाताले पनि अब नछुन भन्दा पनि मलाई आफ्नो मानवीय नातालाई चाहिँ छुन मन लाग्यो उहाँलाई। अब त्यसमा पनि म मेडिकल पर्सन परेको हुनाले उहाँलाई जुन ठाउँमा ब्लड बगिरहेको थियो त्यो ठाउँमा चाहिँ मैले आएर ब्लड कन्ट्रोल गरेँ। टाउको चाहिँ यो फोरेरको भागहरू चाहिँ सबै कचाकुचुक भइसकेको थियो उहाँको। अनि त्यसपछि त्यही ट्रिटमेन्ट गर्दा गर्दै नाकदेखि अनि कानदेखि माउथदेखि नै सबै ब्लडहरू चाहिँ फ्लो भइरहेको थियो। उपचारको लागि सदरमुकाम तम्घास लैजाँदै गर्दा उनको मृत्यु हुन्छ। उता आरोपित प्रकाश भने कपडा खोलेर लौरो नचाउँदै गाउँमा हिँड्छन् र भन्छन्, म अब इन्डिया जान्छु, मलाई 5,000 सापट दिनुहोस् वडा अध्यक्षज्यू। ऊ चाहिँ आफू पनि पसलमा चाहिँ सामान लिन गएर रहेछ, त्यहाँ सामान लिन गएर उसलाई त्यहाँ देख्यो, देखेपछि चाहिँ फर्केर आएर फेरि त्यही जहाँ जो मृतकको उसको कोखाको घरबाट चाहिँ त्यो चिरपट लिएर आएको रहेछ। उसले चिरपट लिएर यहाँ आएर बसेको भन्ने पछि थाहा भयो बल्ल। भनेपछि त्यो प्रकाशले मृतकको घरको छिमेकबाट चिरपट लिएको छ, यहाँ आएर घटना घटाएको छ र तपाईँकोबाट पैसा मागेको छ र नदिएपछि ऊ हिँडेको भागेको छ। माथि डाँडामा गएर पनि बाटोमा दुइटा पसलमा पैसा मागेको छ, त्यहाँ पनि नदिएपछि बल्ल भागेको छ। र पारि भङ्गारी खोलादेखि उतापट्टि गएर हाम्रो केटाहरू गएर त्यहाँबाट छोपेर ल्याएका छन् बल्ल। वडा अध्यक्षले मसँग पैसा छैन भनेपछि उनी अर्को घरमा जान्छन्। त्यहाँ पनि पैसा नदिएपछि उनी पैदल 1-2 किलोमिटर उता भङ्गारी भन्ने ठाउँमा पुग्छन् र उनलाई त्यही ठाउँबाट नियन्त्रणमा लिएर
अहिले जिल्ला प्रहरी कार्यालय गुल्मीमा राखिएको छ। हामी यस घटनाको वास्तविकता बुझ्नको लागि घटनास्थल दुबिचौरमा आएका छौँ। हामी प्रहरी प्रशासन, वडा अध्यक्ष, थुप्रै स्थानीय र परिवारजनसँग कुराकानी गरेका छौँ। हामी सँगै रहनुहोला। ठुलो घाउ छ, अब निधारदेखि लिएर तालु समेत कचाकुचुक हुने गरी हानिएको छ। त्यो देख्दाखेरि योजनाबद्ध ढङ्गले, नियोजित ढङ्गले यो त्यो व्यक्तिले यो घटना घटाएको भन्ने हामीले महसुस गरेका छौँ। अनि सर, मैले सुनेको आरोपित प्रकाशले चाहिँ स्वीकारेको भन्ने पनि सुने, तपाईँले सोध्नुभएको होला किन हानेको भनेर, उनले के भन्छन्? तत्काल हामीले त्यसलाई सोद्धाखेरि, उसँग बुझ्दाखेरि, बुवा तपाईँको नाम? कवीर सिंह बिका। हजुर, हिजो साँझ असाध्यै दुःखद घटना घट्यो। तपाईँको श्रीमतीलाई तपाईँको दाईको छोराले चिरपटले हानेर हत्या गरे भन्ने जुन तपाईँहरूको आरोप छ, हजुर, खास के भएको थियो, तपाईँले के थाहा पाउनु भयो? पहिलेदेखिको दुश्मनी त रहेछ गरे भनौँ, अब लुकेर हानेर पछि पछि तपाईँको आफ्नो दाईको छोरा, दाईको छोरो हो तर दुश्मनी रहेछ। खास हान्नुपर्ने कारण के थियो? केही पनि थिएन, बुढी माउ अब साँझलाई दाल सकिएछ भनेर दोकान आएको थिएँ। हजुर, मैले रङ लाउँदै थिएँ, के रङ लाउँदै थिएँ, अब गर्दै थिएँ, अब त्यसो गरेर अब त्यसले गएर रुँगेर घर हानेछ। दसैँ भित्रिँदैछ, तपाईँले घरमा रङ लगाउँदै हुनुहुन्थ्यो, हजुर, तपाईँको श्रीमती भने सामानहरू किन्न पसल जानुभएको थियो, आलु र अरू दाल ल्याउन गएको थिएँ, एउटा रङको डब्बा पनि ल्याउन गएको थिएँ, सकिए थियो। आउँदाखेरि उनले बाटोमै बाटो बिचमा आएर हानेको। प्रकाश र तपाईँहरूको सम्बन्ध कस्तो थियो? होइन, हाम्रो त्यसले त पहिलेदेखि त दुश्मन थियो, बाउको पनि छ, अझै पनि बाउले पनि हिजो रातभरि ढुङ्गा फालो, दुनियाँ आएँ म त तँ हाम्रो तँ आएन मेरो घरमा, पुरा गाउँ आयो, हेर्नुहोस् तँ आएन, अब भएन भने ऊ माथिबाट त्यसको घरमाथि पर्छ क्या, मेरो घरबाट ढुङ्गा फाल्दो। बाटो छ बिचमा, बाटोमुनि तपाईँको घर, बाटोमाथि उसको घर, हेरेर आयौँ, हजुर हजुर, त्यसो भन्दा रातभरि ढुङ्गा नि फालो के भनेर, मेरो छोराले ऊ गर्यो मलाई ऊ गरे भनेर, अब तपाईँहरू जानु होला होइन र, हजुर, त्यही भनेर रिस उठाएर फाले होला। त्यसो भनेपछि त अब पहिलेको दुश्मनी त रहेछ गरे, बाउआमाको सिका जस्तो काम भयो, त्यो त आएन नि हाम्रो घर दुनियाँ। त्यो घटनास्थलमा जानुभयो जुन तपाईँ श्रीमती लड्नु भएको थियो? मलाई जान दिएन नि, हेर्नुहोस् तपाईँले देख्न हुन्न, तपाईँहरूले चक्कर खानुहुन्छ, यही पनि तपाईँ पनि घाइते हुनुहुन्न के भन्ने भनेर म गएँ, मलाई महिलाहरूले छोपेर राखेँ अलिअलि त। त अहिले मैले श्रीमतीको नर्स भयो जिर्नु हुनु थियो, त्यो भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्। यस्तो गरेर मारौँ, हेर्नुहोस् हिजो यस्तो दसैँ आउने बेला त्यस्तो घटना गरेर मारौँ, रङ लाउँदै थियो बुढीमाले, हो बुहारीले भने दाल छैन आवै जानुहोस्, दाल छैन तर रङ पनि लिएर आउनु, मैले पनि भने रङ पनि सकियो, जात फेरि दोकानमा गएर त्यो बुझा गएर कुरेर बसे रहेछ, त्यसो गरेर हानेर मारो। अब त्योभन्दा घटना मैले के भन्नुभएछ, कति बजीतिर कति बजी थाहा पाउनु तपाईँले? मैले त अब रङ लाउँदै थिएँ, मैले त 5 बजीतिर थाहा पाएँ। तपाईँलाई थाहा दिएन, आज बिहानसम्म पनि तपाईँलाई थाहा दिएको थिएन है? आज बिहान नै साँझ कि, हिजो साँझ 5 बजे तपाईँ थाहा पाउनुभयो, उहाँलाई तमगास ल्याउँदै गर्दा बाटोमै उहाँको मृत्यु भयो, तर तपाईँलाई थाहा दिएको थिएन? नै, मलाई थाहा दियो, आज थाहा दियो, अब आज पनि मलाई अझै पनि केही सही हुँदैछ भनेर लिएर आएँ, त्यो घटना भयो भनेर भनेन, बिरामी छ ठिक हुँदैछ उपचार हुँदैछ भनेर लिएर आएको। 81 यस्तो भयो, हेर्नुहोस् के गरौँ दाजु, भन्नुहुन्छ अब प्रकाशलाई के कारवाही होस् भन्नुहुन्छ तपाईँ? मैले त कडा कारवाही गर्छु, हजुर, पहिलेदेखि मेरो घर छोराको हात पनि बाँधिदिएको, हजुर, 50-60-80-90 हजार रुपियाँ मैले दिल्ली अडा लगाएर खर्च गरेर छोराको इलाज पनि गरेँ, कान्छा छोराको, अब यसको यिनीहरूको बाउले पनि त्यस्तो गर्दा मेरो घर आएन, हेर्नुहोस् भनेपछि त दुश्मनी हो। आरोपित प्रकाश तपाईँको दाईको छोरा हो, हजुर, भनेपछि दुई भाइमा पनि यस्तो दाजुभाइको झन् अब त्यस्तै अब पहिलेदेखिकै त्यस्तै पहिलेदेखि झगडाहरू गर्ने रोखे छाएर छाला ढुङ्गा। मैले सुनेको तपाईँ आजभोलि मात्रै घर आउनुभएको थियो, तपाईँ मलाई 4 महिना 5 महिना भयो, हेर्नुहोस्
इन्डियामा काम गर्नुहुन्थ्यो हजुर म त्यहाँबाट बुढो भइए भनेर म आएको नि हेर्नुस 61 वर्ष होला है त्यही भएर अब कति गर्ने भनेर त्यहाँ छोडेर आएँ दसैँ आउँदै थियो तपाईँको श्रीमती तपाईँसँग सल्लाह गर्नुभएको थियो होला अब दसैँ कसरी मनाउने भन्ने ए हेर्नुहोस् रङ ल्याउन जाने दसैँ भन्ने रङ लाउने गर्ने सल्लाह त थियो नि त्यो के आराम त्यो सपना सबै चकनाचुर भयो चकनाचुर भयो के गर्नु यति धेरैपछि आउनुभएको घरमा यो दसैँ घरमा आएर अब बुढीसित बसौँला भने जिन्दगीभर त बुढीसित बस्न पाइएन यत्र साल अब आएछ बस्नु बाहिर बाहिर म 30-35 वर्ष बसेँ 30 वर्ष बस्नुभयो हजुर खुसी भनौँ भन्न घर आउने बहानी भन्न आएको अब छोराहरूले नि अलिअलि गर्छन् भन्न आएको हेर्नुहोस् कति वर्ष भयो तपाईँ दसैँ नमानेको श्रीमतीसँगै म त कहिले आउँथेँ अब कहिले कहिले पोहोर पनि आइएन परार मान्यो त्यस्तै गरेर गरिएको थियो हेर्नुहोस् अहिले चाहिँ कामै छोडेर आउनुभएको थियो अहिले कामै छोडेर आएको हेर्नुहोस् यस्तो घटना भयो अब बुढीबुढीसित बसौँला गरौँला भन्दा पनि 4 महिनाभित्र भित्र यस्तो भयो किनभने शत्रुले गर्दा अब यो कडा से कडा कारवाही हुनपर्छ हेर्नुहोस् हजुर यो मैले कोही जान्दिनँ यो पहिलेदेखिको दुश्मन हो मेरो घरमा ढुङ्गा फालिरहेछन् बाउले पनि अझै पनि हिजो पनि राति पनि ढुङ्गा फालेर मलाई त्यस्तो गर्यो दुनियाँ गाउँ आएँ मलाई रुँगे तर त्यो आएन भनेपछि त दुश्मन हो सिका जस्तो काम भएर भएन हेर्नुहोस् होइन र हजुर अब यत्रो यो घरबाट ढुङ्गा फालिदिने भनेपछि कस्तो कुरो हो यो हाम्रो घरमा नआउने त्यस्तो घटना हुँदाखेरि भनेपछि त दुश्मन होइन होइन ठिक छ बुवा आफूलाई सम्हाल्नुहोस् पिर नगर्नुहोस् अब मैले त अब जे हुने भयो अब म त के गरौँ आएको 4 महिना भएको थियो हेर्नुहोस् 4 महिना 5 महिना यस्तो घटना भयो दसैँ मान्न भनेर उहाँ अरे उहाँबाट छोडेर आएको हेर्नुहोस् अब यो के गरौँ यस्तै भयो हेर्नुहोस् बुढीसित अब दसैँ मनाउँला ऊ गरौँला भन्न आएको अब घरै बसौँला भन्यो भने घर बसेर नि अब सँगै बस्न पाइएन भनेपछि कस्तो होला हजुर हजुरलाई पनि कस्तो होला एक 15 दिनको 20 दिनको छुट्टी आएर जाने आउने जाने गरेको मान्छे छोरीलाई पढाउन पऱ्यो ऊ गर्न पऱ्यो तिन भाइ छोरा तिनीहरूलाई कान्छो छोरा अहिले काठमाडौँमा छ अहिले आउँदै होला दुईवटा छोरा त बाहिर छन् उनीहरू त आउने कुरा भएन अहिले कुरा त भयो थियो हेर्नुहोस् अब के गर्ने अब त्यो नआत्यो कान्छो छोरो छँदैछ अरे यो काम चलाउनु चल्छ भनेर मैले अहिले भर्खर कुरा गरेँ अब भनेपछि यो काम हेर्नुहोस् यो जानेरै गरेको काम हो हेर्नुहोस् तिनीहरूको दुईजना चाहिँ मेरो घरमा आएनन् हेर्नुहोस् हिजो राति एउटा त्यस्तो घटना भयो दुनियाँ गाउँ पुरा गाउँ आयो हेर्नुहोस् त्यो आएन तिनीहरूको दुईजना चाहिँ आएनन् कि हाम्रो घरमा भनेपछि त छोरालाई सिकाए जस्तो पनि भयो हेर्नुहोस् ठिक छ बुवा पिर नगर्नुहोस् जे नहुनु थियो त्यो भइहाल्यो प्रहरीले प्रकाशलाई नियन्त्रणमा लिएको छ मैले हानेको हो भनेर उसले स्वीकारिसकेको भन्ने पनि आएको छ भनेपछि त त्यसले गरेरै मारेको नि त हेर्नुहोस् हजुर ठिक छ हुन्छ दसैँ आएको बेला यस्तो हत्या गर हो मार हो हामीलाई त्योभन्दा कति पिर पऱ्यो होला हेर्नुहोस् कति के भयो होला मेरो उस मन छ रातभरि पनि हामी सुतिएनौँ पुरा गाउँ आएर मलाई रुँगेर बसेँ त्यो आएन त्यसको सन्तानै आएनन् दुईजना चाहिँ आएन भएन भन्न यस्तै गर्छ कि हेर्नुहोस् माथिर ढुङ्गा डडम्मा डडम्मा लानेर त्यहाँ गाउँका पनि दिदीबहिनी गएर तैँले यस्तो गर्छन् भनेर भने म त गइनँ तपाईँ नजानुहोस् हामीले भन्छौँ भने त्यसो गरेर ऊ गर्छन् हेर्नुहोस् दुश्मनी भनेपछि दुश्मनी त रहेछ कि हेर्नुहोस् दाजुभाइ भएन हुन्छ बुवा पिर नगर्नुहोस् अब अहिले आरोपित प्रकाशलाई प्रहरी नियन्त्रणमा लिएको छ अनुसन्धान भइरहेको छ सबै कुरा थाहा होला है पिर नगर्नुहोस् भोलि बिहान यसले त यसो गर्नुहोस् छोरा बुहारले साँतेर पिटेर मारेर बलात्कार गर्न सक्छ हेर्नुहोस् त्यति पलवान छ कसको के होला उपाय लाग्छ अरे हेर्नुहोस् त्यस्ता बुढेबुढे मान्छेलाई त रुँगेर बसेर मार्ने मान्छेलाई अनि तपाईँकी श्रीमती कति वर्षको हुनुहुन्थ्यो त्यही त भनेको र 59 वर्ष भयो कि 59 वर्षको हुनुहुन्थ्यो ऊ के कात्तिकबाट 59 60 यहाँ लाग्छ कात्तिकबाट म 61 यहाँ लगाएँ त्यो 60 वर्षकी आमालाई है किन गल्ती थियो र के गल्ती हुने सामान लिएर आएँ कि रङ लिएर आएँ कि आलु लिएर आएँ कि दाल लिएर आएँ कि साँझ बुहारले भने दाल पनि छैन आलु पनि छैन भने त्यहाँबाट एउटा रङको डब्बा पनि रङ लाउँदै थिएँ हेर्नुहोस् यी त्यहाँबाट यस्तै रङ थिएन अब यसले पुगेन भने एउटा डब्बा पनि लिएर आयो अहिले घर आनि राखेको छु नपुगेर दसैँ नजिकै थियो तपाईँ घरमा कलर लगाउँदै हुनुहुन्थ्यो हजुर तपाईँको श्रीमती भने रङ किन्न त्यसै गरी खानेकुरा किन्न पसल जानुभएको थियो पसल गइकी अब दाल त्यसपछि उहाँ फर्किनु भएन
फर्किने अभी चाहिँ सामान थियो अरुले ल्याइदिए दोकानबाट त लेकिरिज घर आउन पाएन घर आउन पाएन ठीक छ बुवा पिर नगर्नुस् आफूलाई सम्हाल्नुस् जे नहुनु थियो त्यो भइहाल्यो भयो बाबु हो खेर अब प्रकाश नहुने नहुने भन्ने भयो अब के हरम रोएर अब कल्लाएर पनि काम भएन अब जानि गइहाल्यो अब के हरम हेर्नुस् अब हुने त भइहाल्यो तर यो दुश्मनीको काम हेर्नुस् त्यसलाई कडा से कडा सर्वा कारवाही हुन पर्छ सर नमस्ते नमस्ते हिजो यहाँ असाध्यै दुःखद घटना घटेछ तपाईँ सुरुमा आएर देख्नु भएको खास के भएको थियो के देख्नुभयो भनिदिनुहोस् न खास गरी यो हिजो प्रहार गर्ने प्रकाश सुनार या प्रहार गरेर माथि गएको रहेछ अब योभन्दा दस दुई मिनट बाटो हुँदै बाटो हुँदै माथिमा अलि सर्ट नलगाएको खालि प्यान्टमा मात्रै गएको थियो अनि उसलाई सोधेँ कहाँ गएर आऊ भनेर यहाँ तल गएर आएँ भन पहिले अब माथिबाट झर्दै थिएँ मलाई त्यो पनि थाहा भएन अनि यहाँनिर आउँदा यहीँनिर प्लास्टिक आलुको प्लास्टिक अनि रङ अनि दालहरू यहाँ यत्र तत्र यहाँ रहेछ अनि एकजना बहिनी त्यो जुन मृतक बहिनी हो त्यहाँनिर ट्याङ्कीको आडमा सुतिरहेको थिएँ त्यो सुतेको अवस्था थिएँ अनि त्यो एक दुई तिनजना भाइहरू त्यहाँ तल काम पनि गर्दै रहेछन् अनि त्यहाँबाट तत्कालै को मैला लाग्यो अब दसैँको नजिक कतै मदिर सतिर खाएको हुनसक्छ भन्ने भयो मैले त्यता हेर्दा नै हेरेन अनि तलपट्टि गएपछि को सुतिरहेको छ माथि त्यहाँ पल्टिरहेको छ भनेर भनेपछि सबै आएपछि हाम्रो यो स्वास्थ्य कार्यकर्ता बहिनी पनि हुनुहुन्थ्यो यहाँ बुटोलमा काम गर्ने अनि तत्काल आएर हेर्दाखेरि रगतामै अनि लट्ठी सट्ठी उसले यहाँ फालिसकेको रहेछ हामीलाई त्यो पनि थाहा भएन अनि त्यहाँ आएपछि तत्कालै त्यो उसलाई त्यो यो सलान पानी चढाएर अनि तत्कालै उपचार गर्ने क्रममा तङ्गास पठाउनु खोज्यो बाटोमा त्यस्तो भयो यहाँनिर ज्यान गएको चाहिँ थिएन थिएन अचेत अवस्थामा केही पनि थिएन यो टाउकोमा यसरी यो रगतामै थियो त टाउकोमा यो टाउकोमा यो सबै फुटेको थियो आँखा निलो सब निल्डाम निलो भइसकेको थियो त्यो चिरपटले हानेको रहेछ त्यो चिरपट सर्ट भएपछि अनुसन्धान गर्दाखेरि तल फालेर चाहिँ तङ्गास गएपछि भने उसले त्यस्तो अवस्था तङ्गास गएपछि भने चाहिँ यहाँ त केही पनि भनेर यहाँ म माथि जाँदैछु भनौँ माथि हाम्रो पसलमा गएर मलाई पैसा दिनुहोस् म इन्डिया जाने भनेर गएछ माथि माथि गएछ यहाँ पछि बल्ल थाहा भयो यहाँ सामानहरू जस्तो सरपष्ट थियो यहाँ थियो सरपष्ट थियो लडाइँ जस्तो थियो कि थुप्रो राखेको यहाँ सामानहरू यो उसले यहाँ मलाई लाग्छ यहाँनिर आउँदाखेरि उसले हिर्काएको हुनुपर्छ अनि त्यो सामान त्यत्तिकै सर्पष्ट रङ एकातिर थियो अनि आलु एकातिर थियो अनि दाल एकातिर थियो यस्तो अवस्था हुँदै यहाँनिर सामान थियो अगाडिपट्टि चाहिँ अलि मृतक अनि सुतेर पछौरा यसरी ठ्याक्क माथिसम्म पछाडि रहेछ मैले हुनसक्छ दसैँको नजिक मधेर सधेर खाएको कोही हुनसक्छ भनेर अनि तत्कालै त्यही नजिक गएपछि एकजना मान्छे पल्टिरहेको छ को हो मैले चिनिनँ भने चाहिँ त्यहाँ काम गर्ने भाइहरू थियो उनीहरूले खै हामीले चिरेन भने तत्काल त्यो घरमा गएँ अनि यहाँ मान्छे यस्तरी पल्टिरहेको छ के होला भनेको त्यहाँ तत्कालै आइयो अनि तुरुन्तै उस परिचय भयो यो मान्छे हो अनि यो मान्छे त त्यसरी त यो मान्छे त अर्को त माथि जाँदै थियो तपाईँले बाटोमा भेटेको थिएँ उसलाई कहाँ जाने भन्दा माथितिर जाने भन्दै थियो भन्नुभयो त्यहाँ तत्कालै वडा अध्यक्षलाई खबर गरेँ यस्तो समस्या छ अब तुरुन्तै एम्बुलेन्स पठाइदिनु पार्वती भन्नुभयो हजुर पार्वती र प्रकाश भन्नेवाला जुन आरोपित प्रकाश र मृतक पार्वती उनीहरूको खास यो झगडा हुनुपर्ने कारण के जस्तो लाग्छ तपाईँलाई पारिवारिक समस्या त त्यस्तो हुनसक्यो होला हामीलाई त अब पारिवारिक रूपमा त हेर्न सकेनौँ अब के छ बाटो देख्यो अङ्कलहरू घर माथि तलतिर हामी होइन उहाँहरू चाहिँ त भतिज हो त्यो माथि जुन हान्नेवाला चाहिँ भतिजले त्यो कारण के यस्तो त्यस्तो अब सामान्य उनीहरूको घर आएपछि भए त थाहा भएन सामान्य काम गर्ने मान्छे उहाँ पनि काम गर्ने मान्छे घर आफ्नै दुःख सुखम गरेर बसिरहेको मान्छे खास कारण के हो त्यो त प्रहरीको हजुर तपाईँले हस् धन्यवाद नमस्ते हजुर नमस्कार घटना घट्ने बेलामा तपाईँ पनि यहाँ आउनुभएको थियो अरे तपाईँ के देख्नुभयो
मैले त सुरुमा हामीले आमा छोरीले घाँस लिएर आउँदै थियौँ उताबाट यही बाटो हजुर यही बाटो आउँदै थियौँ अनि फेरि त्यो जो चिरपटले हान्ने केटा चाहिँ उताबाट दोकानबाट उहाँ निस्कँदै थियौँ हामी यहाँ घाँस लिएर आउँदा अनि हामीले घाँस लिएर घर गयो आमा छोरीले घर गएर मैले घाँस हालिदिइनँ भैँसीलाई अनि फेरि त्यहाँ अब मेरो घर त्यही माथि रहेको अरे त्यो आङ्ना डिलाड हेर्दाखेरि घाँस नहालिदिने आएर आङ्ना डिलाड हेर्दा यहाँ दाउरा लिएर तलतिर कपडा लाथे माथिर चाहिँ लाथेनन् कपडा अनि फेरि माथिबाट चाहिँ के कपडा लगाएको थियो अह माथिबाट केही हजुर तलबाट कपडा थियो माथिबाट केही थिएन अनि यत्रो लामो दाउरो लिएर यहाँ डिरासिम यस्तो दाउरो लिएर यस्तो फन्काएर यस्तो गरिरहेको थिएँ कतिर यस्तो गर्ने कतिर यस्तो गर्ने गरिरहेको थिएँ त्यहाँबाट फेरि मेरो छोरी अनि एकजना उता नन्द हुनुहुन्छ माता उहाँलाई हेर्नुहोस् त उहाँ के गरेछ भाइ त्यसले त माझोबाट के एक्सन देखाएको होला त्यस्तो दाउरो लिएर नाङ्गै भएर त्यस्तो गरेछ प्रकाश त बाटा हेर हेर्नु त माता हेर त नानी भन्दै मैले छोरीलाई भने अनि फेरि हामीलाई परलक्क गर्दै माथि हेऱ्यो हेरेपछि त्यहाँबाट हामीले हेरिरह्यौँ किन त्यस्तो गरेको होला दाउरो बाटा लिएर के गरेको त्यसले भन्यो त्यसपछि फेरि भो नहेर भो झन् हेर्ने भने त त्यसले त झन् गर्छ भन्यो अनि दिदीलाई यता पहिलो उता पर ढलाइसके रहेछ हानेर हजुर ढलाइसके रहेछ अनि उहाँ दिदीलाई केही आवाज पनि आएन हाम्रो केही पनि आएन ए उहाँको दिदीको आवाज आएन हामीले सुनेनौँ आवाज आएको भए हामी आउँथ्यौँ दुगुर्दै अह केही पनि सुन्नेन त्यो केटालाई चाहिँ त्यही दाउरो नचाहेको देखियो अनि फेरि एकैछिन पछि फेरि यहाँ तलतिर शैली आमा ए गुहार दियो यहाँ त भाडगाउँले दिदी त एकदम अचेत अवस्थामा हुनुहुन्छ बोल्नुहुन्न नाखा मुखाड एकदम बलट गह आउनै गुहार दियो नै आउनै आउनै भन्दाखेरि त्यहाँबाट म एकदम दुगुर्दै आएँ ए नानी लौना शैली अहिले त के भन्नुहुन्छ आऊ म त गएँ आऊ आऊ भन्दै नानी उसलाई बोलाएर म आएँ आउँदाखेरि दिदी एकदम बलट गएको थियो ढल्नु भएको थियो त्यहाँ बाटामा हजुर चोट त एकदम टाउकोमा धेरै चोट थियो आँखा एकदम निलो भएर अब एकदम सुन्निए थियो हजुर यहाँ थिएनन् म पनि ऊ त्यहाँ छिन् झर्ने प्रकाश माथि दौडेका हुन् माथितिर म यता उतातिर हेर्दाखेरि माथि दौडिँदै जान्थेँ कि शरीरमा रगतहरू त्यस्तो केही थियो नै थिएन म देखिनँ म यहाँ ऊ त्यहाँ चोकसिम झर्दाखेरि माथि दौड्थेँ तिमी तपाईँ त छिमेकी पनि हो पार्वतीको प्रकाशको खास यो हान्नुपर्ने कारण चाहिँ के होला हान्नुपर्ने घटना चाहिँ मलाई केही पनि थाहा भएन अब हामी अलि ओरै छौँ उहाँहरू पर हुनुहुन्छ अब त्यस्तो पहिला केही पनि थाहा पाइएन बाटामुनि मृतकको घर बाटामाथि आरोपीको घर रहेछ हजुर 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 छिमेकी नै हो नातो भतिज पर्दा रहेछ एकदमै छ अब उहाँ छोरा हो ऊ पनि आमै हो जेठी आमा हो हजुर एकदमै नाता हो नजिकैको अनि के प्रकारले मदिरा सेवन गर्ने जस्तो केही गर्थे मदिरा सेवन त कहिले खाने कहिले नखाने गर्थे भन्ने सुनेको के राम्रो अनि त्यो हिजो यहाँ हल्ला गर्ने यताउति त्यस्तो केही थियो थिएन अरू नै त्यस्तो त केही थिएन कति बजेको समयमा यस्तै 5:30 भयो थियो कि 5 बजे थियो कि 5:30 यस्तै भयो थियो हजुर अब टाइम त हेरिएन त्यस्तै जस्तो लाग्छ 5:30 को समयमा हजुर हजुर यो भएको थियो हजुर हजुर तपाईँ आउनुभयो आएपछि उहाँलाई एकदमै अब तमास पठाउनु भयो यहाँ सबै मान्छे जम्मा भइयो अनि अब एकदम धन्न तलतिर अनि भुटोल क्रिस्चियन हस्पिटलको मन्जु डक्टर नि सिस्टर आउनुभएको थियो यहाँ बुवाको वर्षदिनको पिन्न चलाउने भनेर अनि फेरि दसैँ पनि मान्ने भनेर आउनुभएको थियो उहाँ हेल्पोस्टको डक्टर कुलचन्द्र उहाँ देवर पनि यहीँ हुनुहुन्थ्यो अनि उहाँले एकदम छिटो लल एकदम सिरियस छ अवस्था छिटो भनेर आत्तिएर सेलेन सेलेन पनि चढाउनु भयो यहाँ गर्ने एकदम ऊ आत्तिएर सबै काम गर्नुपर्ने काम गर्नुभयो तर केही ऊ भएन खै त्यो त थाहा भएन सर अब हस्पिटल छिराउनु नपाउँदै उहाँको बाटोमै ज्यान गयो भन्ने सुन्ने हो कि राम्रै साँझ हजुर फोन गर्दाखेरि अरूलाई ठिक छ हुन्छ समय दिनु धन्यवाद हजुर हस् सर नमस्ते हजुर नमस्ते तपाईँको नाम मेरो नाम चाहिँ मन्जु केसी हो मन्जु केसी घटना घटिसकेपछि तपाईँ सुरुमा आएर उहाँको उपचार गर्नुभएको थियो अरे हजुर खास के भएको थियो के देख्नुभयो भनिदिनुहोस् न मलाई त मेरो मम्मीले चाहिँ गुहार हेल्प माग्दै आउनुभएको थियो माथि एकजना लेडिज चाहिँ पल्टिरहनु भएको छ भनेर अनि फेरि हेल्प हेल्प भन्नुभएको थियो अनि म चाहिँ डाइरेक्ट आएर हेर्दाखेरि चाहिँ टाउकोमा एकदमै गहिरो चोट लागिरहेको थियो अनि एउटा आफ्नो गाउँको नाताले र एउटा आफ्नो हुन्छ नि मानवीय नाताले पनि अब नछुन भन्दा पनि मलाई आफ्नो मानवीय नातालाई चाहिँ छुन मन लाग्यो उहाँले अब त्यसमा पनि म मेडिकल पर्सन परेको हुनाले उहाँलाई जुन ठाउँमा ब्लड बगिरहेको थियो त्यो ठाउँमा चाहिँ मैले आएर ब्लड कन्ट्रोल गरेँ अनि अक्सिमिटर थियो मसँग अनि अक्सिमिटर हेर्दा चाहिँ सेचुरेसन पनि ड्रप भइसकेको थियो अब 86 पुगिसकेको थियो अनि बिपी हेरेँ तत्कालै बिपी हेर्दा पनि बिपी एकदमै क्वारी नै भइसकेको थियो अनि अब मसँग चाहिँ अब
बुटोलमै हो के कार्यरत गर्ने चाहिँ काम गर्ने चाहिँ मसँग त्यति बेला सामानहरू केही थिएन मेरो आफ्नो भाइ थियो मेडिकल पर्सन उसले माथि हेल्पसमै काम गर्थ्यो अनि उसँग छ कि भनेर ड्रिपहरूको लागि चाहिँ के छ भन्दा चाहिँ आरएल छ भन्यो अनि आरएल भए पनि दिनु पऱ्यो बिपी क्वेरी भयो भनेर त्यही अनि भेन ओपन गरेर त्यो ब्लड चाहिँ कन्ट्रोल गर्नको लागि र बिपीलाई मात्रै बढाउने फर्स्ट एड मात्र गरेर अनि थम्गास पठाउने भनेर त्यसको लागि मात्रै फर्स्ट एड मात्र गरे उहाँले अनि त्यसपछि एकदमै कन्डिसन चाहिँ क्रिटिकल नै थियो उहाँको चाहिँ ब्लड कन्ट्रोल हजुर अझै तपाईँ उहाँ कन्सियसै हुनुहुन्थेन अनकन्सियसै हुनुहुन्थ्यो केही पनि थिएन उहाँको चाहिँ चेतन चाहिँ चोट चाहिँ के केमा थियो टाउको चाहिँ यो फोरहेडको भागहरू चाहिँ सबै कचाकुचुक भइसकेको थियो उहाँको अनि त्यसपछि त्यही ट्रिटमेन्ट गर्दा गर्दै नाकदेखि अनि कानदेखि माउथदेखि नै सबै ब्लडहरू चाहिँ फ्लो भइरहेको थियो हजुर हजुर छिटो अनि मैले चाहिँ अब हानेको केस भएर हुनाले अब पुलिस केस गर्नु पऱ्यो क्या सबैभन्दा पहिले चाहिँ अब हाम्रो चाहिँ वडा अध्यक्षलाई चाहिँ इन्फर्म गर्नुपर्छ छिटोभन्दा छिटो गरिदिनु यही स्थान अब घटनास्थलमै एक्सपायर भयो भने नराम्रो हुन्छ भनेर चाहिँ उहाँलाई गरिदिएपछि अनि दादाले चाहिँ छिटोभन्दा छिटो एम्बुलेन्स पठाइदिनु भयो अनि बाटामै जाँदा जाँदैको क्रममै एक्सपायर हुनुभएछ थ्याङ्क यू दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्ष खुमबहादुर खत्री सर नमस्ते नमस्ते तपाईँको वडामा निकै दुःखद घटना घटेछ अनि सुरुमा खास चाहिँ यहाँ माथि एकजना अङ्कलले फोन गर्नुभयो फोन गरेर एकजना चाहिँ त्यहाँ भाँडागौली भाउजू चाहिँ फेन्ट भएर ढल्नु भएको छ नर बहरिनिर ल तुरुन्तै एम्बुलेन्स बोलाउनु पऱ्यो भन्नुभयो मैले चाहिँ तुरुन्तै एम्बुलेन्सलाई फोन गरेँ फोन गरेपछि हामी पसलमा म त्यो पिछबाट आएको थिएँ पाँच सातजना दाइभाइ त्यहीँ हुनुहुन्थ्यो ल त्यहाँ भाउजू ढल्नु भयो र जाम्तो स्ट्रेचर लिएर भनेर हामी दौड्दै आइयो यहाँ आउँदाखेरि चाहिँ पुरा रगत तान्ने थिएँ त्यहाँ तन्त्र बहिनी अनि चाहिँ हाम्रो हेल्पसमा काम गर्ने भाइले सामान्य प्राथमिक उपचार गर्दै हुनुहुन्थ्यो अनि तत्कालै हामीले के भएको त्यो त लोटे जस्तो त छैन भन्ने अनि माथिबाट एकजना भाउजूले चाहिँ होइन त्यो प्रकाशले चाहिँ यसरी चाहिँ लौरो नचाइरहेको थियो खै उसीले हानेको कि भन्ने कुरा हाने बित्तिकै मलाई ठ्याक्कै थाहा भयो कि प्रकाश यताबाट दौड्दै मेरो पसलमा गएको थियो गएर चाहिँ मलाई 5,000 पैसा चाहियो म इन्डिया जाँदैछु भनेको थियो अनि चाहिँ मैले चाहिँ पैसा छैन भने अनि दौड्दै माथि गएर बाटोको पसलमा है त्यही भने रहेछ तत्कालले हामीले यहाँबाट केटाहरूलाई तिनवटा बाइकमा चाहिँ अब यो भागिसक्यो भन्ने भयो अनि बाइकमा लिएर केटाहरूलाई छोप्न पठाइयो अनि ऊ भङ्गारी पुगिसकेर चाहिँ भागेर अनि चिया बागेर उनीहरूलाई छोपेर त्यहाँ ल्याइयो अनि चाहिँ प्रहरीलाई खबर गरेर प्रहरीले चाहिँ तत्काल प्रहरी पनि आउनुभयो अनि यहाँ मुलेसमा चाहिँ यहाँबाट सामान्य उपचार हुनुहुन्छ यहाँ ठिकै हुनुहुन्थ्यो कन्डिसन त एकदम नाजुक थियो अनि त्यो आरोपित प्रकाश यहाँ जुन यो घटना घटाइसकेपछि तपाईँकोमा गएर पैसा सापट मागेको थियो पैसा सापट मागेको थिएँ भारत जान्छ इन्डिया जान्छु भनेर अनि मैले नदिइसकेपछि माथि बाटोमा पनि गएर मागेको रहेछ दुईजनासँग उनीहरूले पनि कसैले दिन्छन् नदिएपछि ऊ अब भागेर जसरी पनि जान्छु भनेर उपारी भङ्गारी पुग्दै हो छ अनि तिनजना बाइकमा भाइहरू गएर उनीहरू छोपेर चाहिँ 2-3 किलोमिटर हिँडिसकेको थियो तपाईँ छोपेर ल्याउनु छोपेर ल्याएर अनि चाहिँ उसलाई पुलिसले बुझायो अनि चाहिँ घाइतेलाई हामी तत्कालै चाहिँ लगभग आधा घन्टा पनि नहुँदै हामीले हस्पिटल पुऱ्याएको थियौँ तर हस्पिटल जाँदाखेरि चाहिँ उहाँ लगभग डेथ भइसक्नु भएको थियो बाटो उहाँ पुग्दा डेथ भइसक्नु भएको थियो बाटोमै लगभग डेथ हुनुभयो यहाँ कन्डिसन लास्ट थियो अनि बहिनीहरूले जति सक्छ छिटो लैजानु पर्दा एकदम अवस्था नाजुक छ भन्यो स्वास्थ्यकर्मी भाइहरूले पनि त्यही भन्नुभयो अनि तत्कालै उद्धार चाहिँ हामीले लगभग 20 मिनटमै गरेका हौँ एम्बुलेन्स पनि लगभग 15 मिनट यहाँ आइसकेको थियो तर चाहिँ त्यो यहाँ बचाउन सक्ने अवस्था थिएन उहाँको भनेपछि घटना यहाँनिर भएको थियो जुन ब्लड पनि दिन सकिन्छ है हजुर यहाँनिर मृतकको उहाँको टाउको थियो अनि पछि चाहिँ बहिनीहरूले चाहिँ यता फर्काएर एउटा गुन्द्रो लिएर यहाँ चाहिँ प्राथमिक उपचार गरिरहनु भएको थियो हजुर त्यसपछि तत्कालै चाहिँ हामीले लगभग 15 मिनटमा त हस्पिटल पुऱ्याइसकेको थियौँ लैजाँदाखेरि उहाँ चाहिँ डेथ भइसकेको थियो तपाईँ त एउटा अध्यक्ष सबै थाहा छ गाउँको बारेमा हजुर उहाँ छोरा पनि अब भतिज पर्नुहुँदो रहेछ खास यो भतिजले हान्नुपर्ने कारण चाहिँ के छ खै उहाँहरूको त्यस्तो व्यक्तिगत पूर्वाग्रह प्रत्येक दिन झगडा जस्तो त केही पाइएन होइन अब हिजोको दिनमा के भएको थियो हिजोको दिनमा केही भएको भए अब हामीले थाहा भएन होइन अब उहाँले हिजो त्यही बाटोमा उनको घरभन्दा जहाँ मृतक हो उनको घरभन्दा मास्तिरपट्टि उसले चाहिँ बाटो अस्ति डोजरले अलिअलि खनेको थियो त्यही नै बाउ छोराले चाहिँ दिनभरि गाह्रो लगाइरहेको थिएँ अनि चाहिँ त्यही बेलामा केही सामान्य भनामन भएको भए चाहिँ त्यो थाहा भएन नै पनि त्यसरी पहिला चाहिँ झगडा भएको त्यस्तो पूर्व रिसिभी जस्तो त्यस्तो हामीले लागेन खासै अब रिसिभी त केही नभइकन त किन हान्ने होला होइन हान्ने भए अरूले हान्थे होला यहाँ बाटोमै बसेर ढुकेर बसेको यहाँ दुईजना अर्को भाइहरू देखाएर चाहिँ लौरो लिएर आउँदै हो अनि किन लौरो लिएर आएछस् भनेको त्यो लौरो फालेको थियो अरे अनि ऊ भाइहरू गएछन् फेरि पछाडि उनी आउँदाखेरि हानेको देखियो त्यो घर पनि अब ठ्याक्क बाटोमुनि मृतकको बाटोमाथि आरोपीको घर छ धेरै टाढा पनि छैन घर नजिक नजिक छ यहाँ पनि नजिकै यता गाउँ छ माथि पनि गाउँ छ ठ्याक्क बिचमा ल्याएर हानेका छन् यो यस्तो छ लाग्छ उनी पसलमा सामान लिन गए कि अनि जो मृतक हो ऊ चाहिँ आफू पनि पसलमा चाहिँ सामान लिन गएको रहेछ त्यहाँ सामान लिन गएर उसलाई त्यहाँ देख्यो देखेपछि चाहिँ फर्केर आएर फेरि त्यही जहाँ जो मृतक हो उसको कोखाको घरबाट चाहिँ त्यो चिरपट लिएर आएको रहेछ उसले चिरपट लिएर यहाँ आएर बसेको भन्ने पछि थाहा भयो बल्ल अनिपछि त्यो प्रकाशले मृतकको घरको छिमेकबाट चिरपट लिएको छ यहाँ आएर घटना घटाएको छ र तपाईँकोबाट पैसा मागेको छ र नदिएपछि ऊ हिँडेको भागेको छ माथि डाँडामा गएर पनि बाटोमा दुइटा पसलमा पैसा मागेको छ त्यहाँ पनि नदिएपछि बल्ल भागेको छ
र पारि भङ्गारी खोला देखि उतापट्टि गएर हाम्रो केटाहरु गएर त्यहाँबाट छोपेर ल्याएका छन् बल्ल। अनि प्रकाशले कस्तो मदिरा सेवन गर्ने पहिला गाउँमा हुन्छ नि अनि कस्तो कस्तो स्वभावका थिए? त्यस्तो गाउँमा वितण्ड गर्ने त्यस्तो खाले थिएन, खासै अब यो ज्यामी काम गर्ने गत वर्ष प्रधानमन्त्री स्वरोजगारको पनि काम गरेको थियो, कामहरू गर्ने कसैकोमा हलो जोत्ने गर्ने काम गर्थ्यो। त्यसै चाहिँ मदिरा सेवन गरेर 24 घन्टा हिँड्ने त होइन, कहिले कहिले त खाँदो होइन, तर त्यसो 24 घन्टा खाने गर्ने होइन। तर अब के हो उहाँहरूको त्यस्तो पूर्वाग्रह केही भयो अथवा हिजोको दिनमा केही सामान्य झगडा भयो हो, त्यसै झगडाको कारणले भयो कि अब उहाँ पहिला झगडा भएको भयो पछि त उहाँ पसलमा आइसक्नु भएको थियो होइन, ओ प्रकाशन पसलमा आएर गएको थियो दिउँसो कति झगडा केही भयो कि भने, तर छिमेकले चाहिँ कसैले हामी झगडा भएको सुनेनौँ भने त छिमेक त सबै अहिले त दसैँ छ, सबै घर पर सबै घर छन्, घर पनि सबैका जोडिएका छन् छैन नजिक नजिक छन्, त्यस्तो झगडा भएको कसैले सुनेनौँ भन्ने कुरा गरे, तर उसले के नियतले मारो भन्ने चाहिँ त्यो पत्तो भएन। उसले चाहिँ स्वीकार नै स्वीकारिसकेको छ उसले तत्कालै, हामीले माथि चाहिँ पुलिस नआउँदै पनि हामीले सोध्यौँ अब मैले हानेको हो मलाई केही झन तातो उसले चाहिँ मलाई केही गाली गरे नि त्यसपछि हाने भने हामीसँग भन्दा होइन प्रहरीसँग के बयान दिएछ प्रहरीले, अब त्यो त अनुसन्धान गर्ला, अनुसन्धानको पाटो बाँकी छ, अब प्रहरीले हामी प्रहरीसँग पनि बुझ्नेछौँ खास उसले किन हानेका थिए के बयान दिए। अन्तिममा तपाईँको ओडामा यस्तो दुःखद घटना घट्यो दसैँ नजिकै गर्दा के भन्नुहुन्छ? अब यो के हो भन्दा हाम्रो ओडामा अहिलेसम्म यो पहिलो घटना यस्तो घटना अहिलेसम्म घटेको थिएन, त्यसैले जसरी पनि अब यो दोषीलाई चाहिँ अब अत्याधिक जतिसक्दो बढी कारवाही हुन पऱ्यो, अब निर्दोष अब ऊ होइन किन भन्दा दोषी उसले स्वीकारिसकेको छ, उसलाई चाहिँ जतिसक बढीभन्दा बढी कारवाही हुन, अब हामी सबैले यहाँको 13 नम्बरवासीहरूले सबैको मागिरहेको छ कि सबैलाई उसलाई जतिसक बढी कारवाही हुन पऱ्यो भन्ने मात्रै हो। यस्तो मान्छे फेरि भोलि बाहिर आयो भने फेरि भोलि अर्कालाई घटना घट्न सक्छ, अर्को मान्छेलाई गर्न सक्छ, त्यही भएर जतिसक उसलाई चाहिँ आजीवन कारावास हुनुपर्छ भन्ने हो हाम्रो। हस् धन्यवाद सर। सर नमस्ते। नमस्ते हजुर। हिजो साँझ निकै दुःखद घटना घट्यो, तपाईँकी बहिनीको हत्या भयो हजुर, तपाईँ आफै पनि दलित अधिकार कर्मी हो, यसलाई कसरी लिनुहुन्छ तपाईँ? अब अत्यन्त दुःखद घटना घटेको छ, अब हाम्रो बहिनी हिजो लगभग 4:30 बजेतिर भन्ने कुरा छ, उनीसँग मेरो 2:25 कुराकानी पनि भएको थियो तर म कार्यक्रममा भएको हुनाले कुराकानी गर्न सकिनँ, त्यसपछि म पछि फोन गर्छु भनेको थिएँ, एकछिनपछि फेरि यस्तो दुःखद घटनाको कुरो आयो र अब यो घटना त्यो सम्बन्धित व्यक्ति जसले यो घटना घटाएको छ त्यो नियोजित घटना हो, योजनाबद्ध ढङ्गले उसले मार्ने नियतका साथ यसरी यो घटना घटाएको छ, यो पुरानो रिसिभीका कारणले भएको हो। पहिले पनि बहिनीले त्यो घर परिवारबाट बहिनीलाई गाली गलौज गर्ने अनेक यातनाहरू दिने अनि त्यसपछि धम्की दिने गर्ने कामहरू गरिराख्ने गर्थे र अहिले आएर हिजो अब त्यो मौका छोपेर यस्तो काम गर्यो र उसले एउटा ठुलो दाउराले अब मोटो दाउराले चिरपटले उसमा टाउकोमै प्रहार हुने गरी अगाडिबाट नै हानेको जस्तो त्यो घाउको प्रकृति हेर्दाखेरि ठुलो घाउ छ, अब निधारदेखि लिएर तालु समेत कच्याकुचुक हुने गरी हानिएको छ, त्यो देख्दाखेरि योजनाबद्ध ढङ्गले नियोजित ढङ्गले यो त्यो व्यक्तिले यो घटना घटाएको भन्ने हामीले महसुस गरेका छौँ। अनि जुन आरोपित प्रकाश चाहिँ दाईको छोरा भन्ने कुरा आयो हजुर, भतिज आफ्नै घरभित्र खास के को दुश्मन होला जस्तो लाग्छ तपाईँलाई? अब त्यो के को दुश्मन हो भन्ने त थाहा भएन, अब पहिलेदेखि बहिनीले अब यो त्यो सम्बन्धित व्यक्तिको बुवा र परिवारहरूले त खुब गर्ने भई कि होइन तैँले अब तेरा छोराहरू बाहिर अनि त्यसपछि फेरि खुब पढ्ने पढाउने भई कि भन्ने खालको त्यो रिसिभी इख भनौँ न ईर्ष्या गरेको जस्तो देखिन्थ्यो। पहिला बहिनीले त्यो कुरा मसँग राख्थे र मलाईसम्म जोडेर त्यो व्यक्तिले गाली गलौज गर्ने रे त्यस्तो खालको सुनिएको थिएँ, तर मैले बहिनीलाई सम्झाउँथेँ अब ठिकै छ सामान्य गाली गलौजमा त्यति साह्रो नगरौँ, बढी नै गरेछ भने त्यसलाई कारवाही गरौँला भन्ने ढङ्गले मैले सम्झाउँथेँ, तर अहिले आएर यति ठुलो जघन्य खालको अपराध गऱ्यो, मान्छेको ज्यानै लिनेसम्म काम गऱ्यो, यसले हामी अत्यन्त मर्मान्तित भएका छौँ र अब यो सम्बन्धित व्यक्तिलाई कडाभन्दा कडा कारवाही जन्मकैद आजीवन कारावासको सजाय हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ, किनभने यो परिवारभित्र आफ्नै दाजुभाइभित्र नाता पर्ने भतिजो पर्ने व्यक्तिले यस्तो खालको काम गरेको छ, हत्या गर्ने काम गरेको छ, त्यसले गर्दा त्यसलाई कडाभन्दा कडा सजाय र आजीवन कारावासको सजाय हुनुपर्छ, उसलाई जेलमा जिन्दगीभरि त्यहीँ रहने गरी व्यवस्था गर्नुपर्छ भनेर हामीले माग गरिराखेका छौँ, त्यसैले गर्दा कडाभन्दा कडा सजाय होस् भन्ने हाम्रो माग रहेको छ। आज पोस्टमार्टम हुँदैछ,
सम्बन्धित व्यक्तिलाई गिरफ्तार गरिएको छ, उ कस्टडीमा रहेको छ र उसले स्वीकार गरिसकेको छ भन्ने कुरा छ। एसपी साहबसँग कुराकानी भइरहेको छ, एसपी साहबले उसले सबै कुरा कबुल गरिसकेको छ, मैले हो हानेर मारेको हो, हानेर मारे भनेर स्वीकार बताएछन्। म यो कारण अब त्यो कुरा अहिलेसम्म जानकारी भएको छैन त्यो कारणको बारेमा। अब पुरानो त्यो अन्टी मलाई मन पर्दैन थियो भन्ने खालको कुरो गऱ्यो अरे भन्ने कुरा सुनेका छौँ हामीले। कारण पनि सामान्य नै छ, सामान्य नै छ। ठिक छ, हुन्छ, आफूलाई सम्हाल्नु होला, जे नहुनु थियो त्यो भइहाल्यो। हजुर, हस् धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, हामी यसै घटनामा आधारित रहेर कुराकानी गर्नको लागि यति बेला जिल्ला प्रहरी कार्यालय गुल्मी आएका छौँ। हामीसँग हुनुहुन्छ प्रहरी निरीक्षक महेश्वर उपाध्याय। सर नमस्ते। नमस्कार। हिजो निकै दुःखद घटना घट्यो सर, आफ्नै काकीलाई भतिजले टाउकोमा हानेर हत्या गरे भन्ने जुन परिवारजनको आरोप छ। प्रकाश अहिले हिरासतमै छन्, उनले बयान पनि दिएका होलान् के कारणले हाने भनेर। सर बताइनुहोस् न एक बारेमा। धन्यवाद बिटिभी प्लस नेपाल अपडेटलाई। यसमा के छ भन्दा, हिजो हामीलाई एउटा करिब 4:15 बजीतिर यहाँ फलाना ठाउँ यो रेसुङ्गा नगरपालिकामा एउटा लाठी फरार गरेर घाइते बनाएको छ भन्ने जानकारी भयो। तुरन्त हामीले जिल्ला प्रहरी कार्यालयबाट मोबाइल भ्यानलाई प्रचालित गऱ्यौँ र यो जुन हिजो मिति 2078/6/24 अन्दाजी 16:00 बजेको समयमा जिल्ला गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबीचोर भन्ने बस्ने वर्ष 24 प्रकाश सुनारले पुरानो रिसिभीको कारण सामान्य विवाद हुँदा सोही स्थान ऐचनाजन बस्ने निजको जेठियामा पढ्ने वर्ष अन्दाजी 60 पार्वती बिकललाई टाउकोमा धार्नीको लाठीले भन्नाले त्यो गाउँको रुखको एउटा धार्नी रुख गोलो खालको लाठी छ, लाठीले फरार गरी घाइते बनाई उपचारको लागि जिल्ला अस्पताल तमगास ल्याएको र निज घाइते पार्वती बिकको उपचारकै क्रममा गुल्मी जिल्ला अस्पतालमा मृत्यु भएको घटनाको सम्बन्धमा उक्त स्थानमा गई हाम्रो प्रहरी बिहान गएर स्थानीयसँग सहयोग लिई उसलाई हामीले तत्कालै प्रहरी टोलीबाट नियन्त्रणमा लिई घटनास्थलको काम गरी घटनामा संलग्न प्रकाश सुनारलाई नियन्त्रणमा लिएर घटनाको बारेमा अहिले हामीले थप अनुसन्धान कार्य जारी छ र उसले तत्काल जुन आफ्नै जेठियामा सहोदर जेठियामा पढ्ने पार्वती बिकालाई प्रहार गरेको जुन लाठी छ धार्नीको लाठी त्यसलाई पनि राति गएर हामीले तत्कालै बरामद गरेको छौँ, लिएर आएको छौँ र उस अहिले जुन पीडक हो प्रकाश सुनार त्यो चाहिँ अहिले हाम्रो प्रहरी नियन्त्रणमा छ र उसको हाम्रो अहिले अनुसन्धानको पाटोमा छ। अनि सर, मैले सुनेको आरोपित प्रकाशले चाहिँ स्वीकारेको भन्ने पनि सुने, तपाईँले सोध्नुभएको होला किन हानेको भनेर, उनले के भन्छन्? तत्काल हामीले त्यसलाई सोद्धाखेरि उसँग बुझ्दाखेरि पुरानोमा आमाले अब मलाई देखेर थुक्नु थियो या अन्यत्र हो, मलाई देखेर नै अलि मप्रतिको एउटा घृणा जस्तो किसिमले थुके जस्तो अनुभव लाग्थ्यो, मलाई त्यसैमा मनमा रिस उठिरहेको थियो र मैले त्यतिखेर आमा उताबाट पसलबाट आउँदै हुनुहुन्थ्यो, त्यतिखेर मलाई के भयो मैले उसको त्यहीँ छिमेकीको घर आँगनमा एउटा त्यही धार्नीको लौरो भेटेँ, त्यसैले मैले 5 पटक चाहिँ टाउकोमा हिर्काएको, त्यसपछि म आफूले लगाएको सर्ट चाहिँ त्यो बारीको कान्लामा लौरो हानेको लौरोसहित लौरो पनि 2-3 ठाउँ भाँचिएको थियो, त्योसहित एउटा जुन ठुलो थियो करिब 1 मिटर जतिको त्यसलाई चाहिँ मैले त्यही सर्टमा बेरेर फालिदिएर म भाग्ने क्रममा अनि स्थानीयहरूले चाहिँ हारगर गर्थेँ, त्यो दिन गर्दा गर्दै प्रहरीले चाहिँ नियन्त्रणमा लिएको भन्ने कुरा गरेर आफूले मैले पाँच पटक टाउकोमा हिर्काएको भन्ने कुरा स्वीकारेको छ। पक्कै पनि सर, यसपालिको यो टोलीबाट जनताले धेरै आश गरेका छन्, गुल्मीको यो टोलीबाट निष्पक्ष छानबिन होस् सर। त्यसमा दुई मात्रै छैन, पक्कै पनि यस्तो जघन्य प्रकृतिको अपराधमा कसैले छुट पाउँछ भन्ने छैन, अवश्य पनि पीडितले न्याय पाउँछन्, त्यसमा दुई मत छैन। सबैलाई धन्यवाद सर। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो बिटिभी प्लस नेपाल अपडेटलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। हस्, वेलकम।